धन्यवाद संयुक्त भूसैनिक क्लब सचिव बहिनी रेवा राईज्यू साथै सम्पूर्ण समग्रमा पहिला पनि मैले भनिसकेछु सम्पूर्णलाई एकमुष्टमा साइन अनुसारको नमस्कार मेरो पनि सबभन्दा पहिला वेल डन गो अहेड किप इट अप भन्छ नवीन गुरुङज्यू थ्याङ्क यू आज एउटा अपर्च्युनिटी दिनुभयो हामीलाई कि यस्तो खालको फिल्म जो कि लाउरेहरूको यथार्थलाई चित्रण गर्नुभयो त्यसबाट हामीले यो शिक्षा लिनुपर्छ कि हामीले यसो गर्दा चाहिँ यो खराब हो यो चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ दर्शाउँछ र हामीले समाजमा यो सन्देश दिनुपर्छ यो फिल्मले यही दिएको छ लाउरेहरूमा एउटा विकृति छ त्यो विकृति चाहिँ हामीले के गर्नु पर्यो निर्मूल गर्नुपर्छ भन्ने एउटा राम्रो सन्देश हो त्यसको अलावा जो पनि समाजमा यथार्थ घटनाहरू घटेको छ त्यसलाई राम्रो तरिकाले चित्रण गर्नुभएको छ फिल्म अति नै राम्रो छ मार्मिक छ यो हाम्रो भुपुलाउरे परिवार किराँत राई याख थारू समाज सबैलाई चाहिँ हामीले खुल्ला रूपले एकदम हृदय खुल्ला गरेर चाहिँ देखाउन सकिन्छ भन्ने मेरो धारणा छ हजुरहरूलाई पनि मेरो बिन्ती छ अनुरोध छ अब यस पछाडिको दौडहरू एक दुईवटा दौड हुन्छ हाम्रो भूसैनिक क्लबमा जस्तो सल्लाहकारहरूसँग मिटिङ हुन्छ त्यसको बादमा हामीले टिकट बिक्री वितरणहरू गरिन्छ त्यसमा पनि हजुरहरूको सहयोग हामीलाई पूर्णत दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यो सायद फिल्म हामीले असौज दसैँभन्दा अलिकति अगाडि देखाउनुपर्छ प्रदर्शन गर्नुपर्छ होला भन्ने मेरो धारणा छ तपाईँहरूको पनि आफ्नो धारणा राख्न सक्नुहुन्छ पछाडि कोही यो के मिडिया फोन मार्फत चाहिँ तपाईँहरूले पनि दिनुहोला कि हामीले कहिले चाहिँ देखाउन सकिन्छ जस्तो आफ्नो आफ्नो समाज छ अनि त्यो समाजको हाम्रो चाहिँ दसैँ ठुलो एउटा पर्व हो त्यो पर्व अगाडि अलिकति ग्याप हुन्छ बिदा हुन्छ नानीहरूको सबैको त्यसलाई समेटेर हामीले हाम्रो समाजमा यो देखायौँ भने हाम्रो समाजमा व्याप्त कुरीतिहरूलाई अलिकति केही गर्नु सकिन्छ भनेर चाहिँ यो तर्राको भाइ भान्जाहरूले मेरो साथी शमशेर गुरुङ हुनुहुन्छ उहाँको भाइ हुनुहुँदो रहेछ आज मात्रै परिचय पनि राम्रो हुँदैछ हामी क्लासमेट पनि हो र राम्रो सन्देशमूलक एउटा पिक्चर बनाउनु भएको रहेछ भूसैनिक परिवारबाट चाहिँ पूर्ण समर्थन छ अहिले म भन्न चाहन्छु यो र यसलाई चाहिँ हामीले चाहिँ समाजमा व्यापक रूपमा प्रचार प्रसार गरेर बढेर चढेर चाहिँ देखाउनुपर्छ ताकि लाउरेहरूको विकृतिहरू के छ हामी खुदै लाउरेहरूलाई पनि थाहा छैन यहाँ चाहिँ त्यो विकृतिहरूलाई चाहिँ चित्रण गर्नुभएको छ उहाँले त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो समाजमा देखाएर त्यो कुकृति विकृतिहरूलाई चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने चाहिँ धारणा लिएर हामी अघि आउनुपर्छ भन्ने मेरो धारणा छ र अब धेरै पनि समय भयो होला सबै अलिकति रातको घडी हेर्दै हुनुहुन्छ रात पर भनेर र आउँदो दिनमा हाम्रो नवीन गुरुङ भान्जाको फिल्म यो तरारामा कहाँ देखाइन्छ के देखाइन्छ भन्ने कुराहरू हजुरहरूलाई बताइन्छ र त्यसमा चाहिँ तपाईँहरूको फुल सपोर्ट चाहिन्छ हामी ग्राउन्ड वर्कर हो मैले पनि भन्छु ग्राउन्ड वर्कर हो जमिनमा यो पैसा कमाउने जरिया होइन तपाईँको एउटा समाजमा चाहिँ एउटा रूपान्तरण समाजको रूपान्तरण गर्ने हो त्यसैले युवाहरूलाई अगाडि बढाउँ समाजको कोही राम्रो काम गर्ने गर्छु भनेर आउने युवाहरूलाई चाहिँ हामीले अगाडि बढाउन भन्ने एउटा हाम्रो सोच पनि हो त्यो धारणालाई चाहिँ तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ तपाईँहरू भनेको यो अहिले कार्यक्रमको पिल्लर हो पिल्लर दरो हो सब घर बलियो हुन्छ यो घर भनेको पिक्चर हो यो पिक्चरलाई चाहिँ हामीले चाहिँ देखाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ बस लामो बोल्यो होला धन्यवाद सरी पनि भन्न चाहन्छु धेरै समय लिएकोमा यति भन्दै म आफ्नो दुई शब्द यहीँ विसर्जन गर्न चाहेँ र यो हाम्रो नवीन गुरुङज्यूले गर्नुभएको कार्यक्रम अति राम्रो उत्तम बहुत बहुत धन्यवाद अगाडि पनि यस्तो भेटघाट हामी हुँदै गरौँ भन्ने चाहनाको साथमा बिदा हुन चाहेँ धन्यवाद जय गुरुङ जय नेपाल जय भूपू।